यो लोकतन्त्र हो भन्थे, यिनीहरूले बोल्न नदिएर नजरबन्द गरेको त राजाले पनि हिजो मान्छेलाई नजरबन्द गर्नुभएको थिएन, अपराधीहरूलाई पक्राउ गर्नुभएको थियो होला, अराजकवादीहरूलाई पक्राउ गर्नुभएको थियो होला, तर नजरबन्द चाहिँ गरिएको थिएन। यो नेपालमा चाहिँ पहिलोपटक नजरबन्द पनि सुन्न पाइयो है, बोल्न पाइन्थ्यो भने यसैका लागि हो। यदि प्रजातन्त्रको, यदि हामी त राजासहितको प्रजातन्त्र चाहन्छौँ, प्रजातन्त्रमा तपाईँको यस्तो किसिमका गतिविधिहरू हुँदैनन्। यसले चाहिँ के देखाएको छ भने अब व्यवस्था ढल्ने करिब करिब अन्तिम अवस्थामा पुगिसकेको छ। सम्पूर्ण साथीहरू एकजुट बन्न पऱ्यो, हामीले प्रदेश खारेज गर्नै पऱ्यो र हिन्दू राष्ट्र कायम गर्नै पऱ्यो र यो देशमा चाहिँ तपाईँको आइसकेपछि संघीयता खारेज गर्नै पऱ्यो, हिन्दू राष्ट्र कायम गर्नै पऱ्यो र राजा प्रजातन्त्र सहितको राष्ट्र संस्था आवश्यक यो देशमा देखियो। यो के छ भने सरकार डराइसकेको छ, जनताहरू एकजुट भइसकेका छन्, भ्रष्टाचारले सीमा नागिसकेको छ। भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नका लागि अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, किनभने आज तपाईँको जति भ्रष्टाचार लुकेर हुन्छ त्यहाँभन्दा बढी भ्रष्टाचार चाहिँ सिस्टमेटिक हुन्छ, नीति मिलाएर हुन्छ। त्यो नीति मिलाउनेको अन्त्य गर्नुपर्छ र यो आन्दोलन अगाडि बढ्छ। सिंहदरबार कब्जा होइन, यो देश राष्ट्र संस्था र जनता मिलेर बनाएको देश हो। तिनै राजालाई आज सरकारभन्दा बाहिर राखेर, तिनै राजालाई तपाईँको सत्ताभन्दा बाहिर राखेर यो देशको समृद्धि हुनसक्छ। जसले घर बनायो घरको मुली नै निकाल्ने अनि डेरावाला आएर कब्जा गरेर हुन्छ। यति बेला हामी यो श्रीमद् भागवत एउटा कार्यक्रममा भेट भएको छ, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईज्यू पनि यहाँ आउनु भएको रहेछ, संयोगले हाम्रो भेट भएको छ। यति बेला हामीले सुनिरहेका छौँ बाहिर विभिन्न घटनाहरू घटिरहेका छन्, सडक आन्दोलन तातिरहेको छ, कतिपय जसले चाहिँ राजाका एजेन्डाहरू बोकेर अगाडि बढ्नु भएको थियो, केही साथीहरू गिरफ्तार पनि परिसक्नु भएको छ भन्ने खबर अहिले हामीले भर्खर मात्रै प्राप्त गरेका छौँ। यति बेला तपाईँहरूको धारणा के छ, यहीँबाट सुरु गरौँ न। अहिले चाहिँ सरकार चाहिँ आत्तिसकेको छ, अब व्यवस्था करिब करिब ढल्ने अवस्थामा गइसकेको छ, यसलाई जति रोकिन्छ त्यति रोक्न सकिँदैन भन्ने कुराको चाहिँ अवस्था सिर्जना भएको छ। र अहिले चाहिँ के भएको छ भने, अहिले चाहिँ के भएको छ भने केही साथीहरूलाई दुर्गा प्रसाईजीलाई नजरबन्दमा र पशुपति खड्काहरू अहिले पक्राउ परेका छन् भन्ने भएको छ। यो लोकतन्त्र हो भन्थे, यिनीहरूले बोल्न नदिएर नजरबन्द गरेको त राजाले पनि हिजो मान्छेलाई नजरबन्द गर्नुभएको थिएन, अपराधीहरूलाई पक्राउ गर्नुभएको थियो होला, अराजकवादीहरूलाई पक्राउ गर्नुभएको थियो होला, तर नजरबन्द चाहिँ गरिएको थिएन। यो नेपालमा चाहिँ पहिलोपटक नजरबन्द पनि सुन्न पाइयो है, बोल्न पाइन्थ्यो भने यसैका लागि हो। यदि प्रजातन्त्रको, यदि हामी त राजासहितको प्रजातन्त्र चाहन्छौँ, प्रजातन्त्रमा तपाईँको यस्तो किसिमका गतिविधिहरू हुँदैनन्। यसले चाहिँ के देखाएको छ भने अब व्यवस्था ढल्ने करिब करिब अन्तिम अवस्थामा पुगिसकेको छ। सम्पूर्ण साथीहरू एकजुट बन्न पऱ्यो, हामीले प्रदेश खारेज गर्नै पऱ्यो र हिन्दू राष्ट्र कायम गर्नै पऱ्यो र यो देशमा चाहिँ तपाईँको आइसकेपछि संघीयता खारेज गर्नै पऱ्यो, हिन्दू राष्ट्र कायम गर्नै पऱ्यो र राजा प्रजातन्त्र सहितको राष्ट्र संस्था आवश्यक यो देशमा देखियो। यसका लागि चाहिँ जनता एकजुट छन्, सडक तातिएको छ, यहाँ कसैले रोकेर रोकिनेवाला अब अवस्था देखिँदैन। अब तपाईँहरूले पनि समर्थन गर्नुभएको थियो दुर्गा प्रसाई नेतृत्वको अभियानलाई, हिजो मान्छेहरू पनि बल्खुमा सडक भरिएकै थियो, सबैले यत्रतत्र सर्वत्र नै छ यो कुरा भनिराख्नु पर्दैन जस्तो लाग्छ, तर आज फेरि दुर्गा प्रसाईज्यूले तिन कुनेबाट पुनः यो अभियानलाई निरन्तरता दिने कुरा गरिराख्नु भएको थियो, तपाईँले पनि समर्थन नै छ भनेर भनिराख्नु भएको थियो, निषेधाज्ञा गएछ, काठमाडौँ जिल्ला प्रशासनले पनि अनुमति दिएनछ, अब के भन्नुहुन्छ, के गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ यो कार्य? अब यो के छ भने सरकार डराइसकेको छ, जनताहरू एकजुट भइसकेका छन्, भ्रष्टाचारले सीमा नागिसकेको छ, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नका लागि अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, किनभने आज तपाईँको जति भ्रष्टाचार लुकेर हुन्छ त्यहाँभन्दा बढी भ्रष्टाचार चाहिँ सिस्टमेटिक हुन्छ, नीति मिलाएर हुन्छ। त्यो नीति मिलाउनेको अन्त्य गर्नुपर्छ र यो आन्दोलन अगाडि बढ्छ। कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन, एकजुट भएर अगाडि बढ्छ र सबै साथका लागि राप्रपा भनेको एकदमै बुझ्ने पार्टी, राम्रो नियमसँग चल्ने पार्टी, शान्तिपूर्वक आन्दोलन गर्ने पार्टी, तर दुर्गा प्रसाईले एउटा अराजकतापूर्ण तरिकाले उहाँले भनिराख्नु भएको सिंहदरबार कब्जा गर्छौँ, आज हामी जहाँ पनि जान सक्छौँ, हाम्रो गन्तव्य नै छैन, यसरी भनिरहँदा तपाईँहरूले समर्थन गरिराख्दा अलिकति जनताहरू पनि कता चाहिँ जाने, कसको भनेको मान्ने भन्ने जस्तो परेको छ बाहिर। हामीले राष्ट्रियताको मुद्दामा हामी एकजुट छौँ होइन, हामी अहिले जनताहरू ब्याङ्कको ऋण तिर्न नसकेर आज मान्छे झुन्डिएर मर्नुपर्ने अवस्था छ, पैसा जति लगेर सबै ठुल्ठुला मान्छेले खाएका र जनताका चाहिँ पैसा उठाएर मान्छे भागेका छन्, सरकारले कारवाही गर्न सकेका छैन, यिनीहरूलाई कारवाही गर्नु पऱ्यो। र अर्को कुरा के छ भने सिंहदरबार कब्जा होइन, यो देश राष्ट्र संस्था र जनता मिलेर बनाएको देश हो,
तिनै राजालाई आज सरकारभन्दा बाहिर राखेर तिनै राजालाई म तपाईँको सत्ताभन्दा बाहिर राखेर यो देशको समृद्धि हुनसक्छ? जसले घर बनायो घरको मुली नै निकाल्ने अनि डेरावाला आएर कब्जा गरेर हुन्छ। बाह्र बुद्धे सम्झौता भारतको दिल्लीमा भयो, नेपालमा भएको होइन। त्यो बाह्र बुद्धे सम्झौता भारतको दिल्लीमा भयो, त्यो भारतको दिल्लीमा भएको बाह्र बुद्धे सम्झौता भारतको दिल्लीमै पठाउनुपर्छ। यसका लागि सबै जनसमुदायहरू राष्ट्रवादी साथीहरू एकजुट हुनुपर्ने अवस्था छ, अब एकजुट भएर अगाडि बढ्छौँ। तपाईँले राम्रै अध्ययन गर्नुहुन्छ, बोल्नुभन्दा पहिला पढेरै आउनुहुन्छ। यति बेला दुर्गा परसाईले चाहिँ जसले 20 लाखभन्दा मुनिको ऋण लिनेहरू छन् उहाँहरूको ऋण मिना हुनुपर्छ भनिरहेका छन्। तर सबैको यदि ऋण मिना गर्ने हो भने झन्डै 16 खर्बभन्दा माथि पैसा चाहिन्छ। यो नेपाल सरकारले कहाँबाट लिएर तिर्ने, कसरी तिर्ने, यो सम्भव नभएको कुरा त गर्नु भएन नि परसाईजीले पनि। यो यसो गर्नु पर्दैन, यो ऋण मिनाका लागि जब मिना भन्दा पनि तपाईँ के गर्नुपर्छ भने जो जो फाइनान्सहरूले आज ऋण लगेर भागेका छन्, जो जो ब्याङ्कहरू भागेका छन्, विशेष गरेर यी गणतन्त्रवादीका कार्यकर्ता छन् त्यसमा भाग्नेहरू ज्यादा, यिनीहरूलाई पक्राउ गरेर जेल हालेर यिनीहरूको सम्पत्ति बेचेर तिराइदिने भने पुगिहाल्छ। किनभने आज मकै पोलेर, आज तपाईँको मकै पोलेर, आलु पोलेर सडकमा चटपटै बेचेर जम्मा गरेका मान्छेको पैसा खाएर भागेका छन्। ती पैसा खाने मान्छेले अहिलेका तपाईँको दलका नेताहरू यी सरकार पक्ष, यी चाहे विपक्ष हुन् चाहे सरकार पक्षमा हुन्, आज हेर्नुहोस् न, मेलम्चीको घोटाला आयो भनेपछि केपी ओली उफ्रिहाल्नुहुन्छ, अनि केपी ओलीको अर्को काण्ड आउँछ प्रचण्ड साइलेन्ट, अनि यस्तो सेटिङ मिलाएका छन्। बालुवाडारको काण्ड आयो अर्को साइलेन्ट, यी मिली मिली टाउके टाउके काले काले मिलेर खाउँ भाले जुन व्यवस्था गरेका छन्, यो किसिमको अवस्थाले र यो किसिमको व्यवस्थाले मुलुक धान्न सक्दैन। र यो अन्त्यका लागि चाहिँ तपाईँको अब हामीले सानो परिवर्तन गर्नु हुँदैन, हामीलाई ठुलै परिवर्तनको आवश्यकता। तपाईँले भनिराख्नु भएको छ यो परिवर्तन रोकिँदैन, हिजोको त्यो जनमानसको त्यो उपस्थितिले पनि बताइसकेको छ अब चाहिँ यो अभियान रोकिनेवाला छैन भनेर भनिराख्नु भएको छ। तर आज सरकारले भनिरहेको छ राजावादीको एजेन्डा लिएर सडकमा जो जो निस्किनुहुन्छ उहाँहरूलाई घोक्रे ठ्याक लगाएर हामी भित्र हाल्छौँ, 1-2 जनालाई हालिसकेको छ, अब धेरै मान्छेहरू आज 100 जनाभन्दा धेरै यो अभियन्ताकर्ता भित्र जाँदैछन् अरे। राजावादी र राजस्थावादीहरूले हिजो अङ्ग्रेजलाई हराएको इतिहास ठोकेर अङ्ग्रेजलाई, हिजो तपाईँको तिब्बतीयलाई हराएको इतिहास राजस्थावादीहरूले, हिजो मुगल बादशाहहरूलाई हराएको इतिहास छ। अब यसो भाडामा हिँडेका भारतको दिल्लीबाट दिल्ली सम्झौता गरेर आएका भाडाका मान्छेहरूको त्यो हिम्मत हुँदैन, त्यो कोही नडरायो हुन्छ, हामी त्यो घेडा तोडेरै अगाडि बढ्छौँ। अन्तिममा छौँ, तपाईँको सहमति त्यसमा उपस्थिति रहन्छ कि रहँदैन आजका यी कार्यक्रमहरूमा दुर्गा प्रसाद? आज हामी यसलाई तयारी गरेर अझ यसलाई ठुलो रूपमा अगाडि बढाउँछौँ। हस् धन्यवाद, धन्यवाद।